हेलो नमस्ते साथीहरू, वेलकम टु माई च्यानल। आज चाहिँ म तपाईँलाई क्लास 12को एउटा एकदमै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट स्पिच रहेको छ आई हेभ अ ड्रिम, जसलाई चाहिँ अमेरिकन मार्टिन लुथर किङ जुनियरले चाहिँ डेलिभर गरेका थिए। र यो स्पिचको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो स्पिच एउटा हिस्टोरिकल स्पिच हो। र यो स्पिच चाहिँ डिस्क्रिमिनेसन कलर डिस्क्रिमिनेसनको बेसिसमा भएर डेलिभर गरिएको छ। र यहाँ चाहिँ मुख्य गरी देखाउन खोजेको भनेको चाहिँ ब्ल्याक पिपुल र व्हाइट पिपुल बिचको चाहिँ जुन चाहिँ भेदभाव अथवा डिस्क्रिमिनेसन थियो नि कलरको आधारमा, र त्यो कुराहरूलाई चाहिँ हाइलाइट गरेर त्यो कुराहरूको अगेन्स्टमा चाहिँ उनले यो स्पिच चाहिँ डेलिभर गरेका छन् होइन। र मार्टिन लुथर किङकै बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ उनी एउटा लिडर हुन् होइन, ब्ल्याक सिभिल राइटको लिडर हो, अथवा उनलाई चाहिँ सिभिल राइट क्याम्पेनर पनि भनिन्छ। र उनको जन्म चाहिँ 1929 भएको थियो र उनको मृत्यु 1968 भएको थियो। उनी चाहिँ एउटा अमेरिकन सिटिजन हुन्। र यो टेक्स्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो आई हेभ अ ड्रिम चाहिँ एउटा पोलिटिकल स्पिच हो होइन। आई हेभ अ ड्रिम इज अ पोलिटिकल स्पिच मेड बाई मार्टिन लुथर किङ जुनियर आफ्टर द इन्डिपेन्डेन्स अफ ब्ल्याक पिपुल, द प्रब्लम फेस्ड बाई ब्ल्याक पिपुल, सजेसन टु हिज फलोअर्स, वार्निङ टु द गभर्मेन्ट एन्ड हिज विसेस। ही डिस्क्राइब्स अपार्थाइड डिस्क्रिमिनेसन अन द बेसिस अफ कलर एज द एक्सट्रिम पोइन्ट अफ ह्युमन क्रुएल्टी एन्ड डिमान्ड फर इट्स इन। होइन, आई हेभ अ ड्रिम चाहिँ एउटा पोलिटिकल स्पिच हो होइन। यो स्पिचलाई चाहिँ मार्टिन लुथर किङले चाहिँ डेलिभर गरेका छन्। र यो स्पिच चाहिँ उनले अमेरिका चाहिँ इन्डिया स्वतन्त्र भइसकेपछि चाहिँ उनले यो स्पिच डेलिभर गरेका हुन् होइन। र मेन गरी यो स्पिचको कन्टेन्ट अथवा स्पिचमा उनले भनेका, उनले एक्सप्रेस गरेका कुराहरू भनेको चाहिँ ब्ल्याक पिपुलहरूको चाहिँ जसरी चाहिँ उनले प्रब्लम हुन्छ नि, जुन प्रब्लम चाहिँ उनीहरूले फेस गरिरहेका छन्, हुन्छ नि, जसरी चाहिँ उनीहरू पछाडिरहेका छन्, पछाडि परिरहेका छन्, र उनीहरूलाई कसरी चाहिँ डिस्क्रिमिनेसन गरिरहेको छ होइन, त्यो कुराहरूलाई चाहिँ उनले यहाँ चाहिँ एकदम हुन्छ नि आफ्नो आवाज दिएर चाहिँ उनले चाहिँ त्यो कुरालाई हाइलाइट गरेर जसरी सक्दो चाँडै त्यो डिस्क्रिमिनेसनलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ उनले प्रयास गरेका छन् होइन। र उनले चाहिँ के भनेका छन् भने यो हुन्छ नि डिस्क्रिमिनेसन चाहिँ एउटा अमानवीय व्यवहार हो होइन। र यसलाई चाहिँ चाँडैभन्दा चाँडै नै यसलाई अन्त्य गर्न चाहिँ एकदमै जरुरी छ भनेर चाहिँ उनले आफ्नो स्पिच मार्फत भनेका छन्। र त्यसै गरी अब अलिकति अमेरिका हिस्ट्रीको बारेमा पनि जानौँ। र अमेरिका वाज द कोलोनी अफ ग्रेट ब्रिटेन बिफोर 1776 when it was declared independent. Both black and white people had expected for their freedom and happiness. As expected, white people got access over the whereas black people didn't. They were discriminated and pushed to slums. They were not allowed to travel to any vehicle. Indeed, they had to spend life of great difficulty. The condition created dissatisfaction among the black and they wanted to get civil rights. Martin Luther King also represent these sentiments, problem faced by black people होइन। अमेरिका चाहिँ ग्रेट ब्रिटेनको चाहिँ कोलोनी थियो होइन 1776भन्दा अगाडि। र जब चाहिँ अमेरिका इन्डिपेन्डेन्स भयो, स्वतन्त्र भयो, त्यसपछि चाहिँ ब्ल्याक पिपुल र व्हाइट पिपुलले चाहिँ हामीले चाहिँ अब इक्वल राइट पाउँछ होला, पहिलाको जस्तो हुँदैन होला, हामीले चाहिँ अब इक्वल राइटहरू पाउँछ होला भनेर एक्सपेक्ट गरेका थिए होइन। तर व्हाइट पिपुलले चाहिँ हुन्छ नि सबै कुराहरूको एक्सेस हुन्छ नि, सबै कुराहरूमा चाहिँ उनीहरूले फ्रिडम राइटहरू पाए होइन। तर त्यही अनुसार चाहिँ ब्ल्याक पिपुलहरू चाहिँ व्हाइट पिपुलभन्दा पछाडि पर्दै गए हुन्छ नि। उनीहरूले चाहिँ व्हाइट पिपुलहरूले पाउने जति राइट चाहिँ पाएनन् होइन। उनीहरूलाई चाहिँ भेदभाव गरिन्थ्यो होइन, त चाहिँ कालो रङको होइन, तँलाई हामीले छुनु हुँदैन हुन्छ नि। अनि उनीहरू चाहिँ हुन्छ नि जनावर जस्तो व्यवहार गर्ने व्हाइट पिपुलहरूले होइन, स्लेभ बनाएर राख्ने हुन्छ नि, दास बनाएर राख्ने, अनि हुन्छ नि जनावरको जस्तो कुकुरको जस्तो व्यवहार गर्ने हुन्छ नि, घाँटीहरूमा दाम्लो बाँधेर राखिदिने, नोकरहरू बनाउने हुन्छ नि, त्यस्तो एकदमै अमानवीय व्यवहार अथवा हुन्छ नि नराम्रो कामहरू हुन्छ नि, उनीहरूलाई चाहिँ जसरी हुन्छ उनीहरूलाई चाहिँ हेप्ने कामहरू गर्थे होइन। र उनीहरूलाई चाहिँ हुन्छ नि भेकलहरूमा ट्राभल गर्न थिए, सँगै उनीहरू हिँड्दैन थिए होइन। र त्यसै गरी उनीहरूको लाइफ चाहिँ एकदमै हुन्छ नि डिफिकल्ट भइसकेको थियो क्या ब्ल्याक पिपुलहरूको चाहिँ होइन। र उनीहरूलाई चाहिँ आफैलाई पनि एकदमै उनीहरू चाहिँ फ्रस्ट्रेटेड थिए होइन, किनभने उनीहरूले चाहिँ सेम सिटिजन हुन् होइन, सेम कन्ट्रीको सिटिजन हुन्, तर व्हाइट पिपुलहरूले चाहिँ राइट पाइरहेका छन्, सबै हुन्छ नि, सबै राइट पाएका छन् भने उनीहरू चाहिँ सबै राइटहरूबाट चाहिँ वञ्चित हुनु परेको छ होइन। र त्यसै गरी चाहिँ त्यही कारणले गर्दाखेरि चाहिँ मार्टिन लुथर किङले चाहिँ यो स्पिचमा चाहिँ यी सेन्टिमेन्टहरू प्रेजेन्ट गरेर चाहिँ ब्ल्याक पिपुलहरूले फेस गरेको प्रब्लमहरूलाई चाहिँ उनले हाइलाइट गरेका छन्। त्यसै गरी अर्को प्याराग्राफ रहेको छ, द ब्ल्याक्स लाइक द व्हाइट ह्याड एक्सपेक्टेड द्याट द सिचुएसन वुड चेन्ज एन्ड आफ्टर इन्डिपेन्डेन्स अफ अमेरिका, बट इट डिडन्ट ह्यापेन। इभन आफ्टर द इन्डिपेन्डेन्स द होप अफ ब्ल्याक पिपुल वाज नट मेटेरियलाइज. दे गट नाइदर फ्रिडम नर ह्याप्पिनेस. द चेक गिभन टु ब्ल्याक पिपुल वाज नट क्यास्ट. इट वाज रिटर्न ब्याक विथ द मार्क इनसफिसियन्ट फन्ड. सो देयर कन्डिसन रिमेन द सेम. दे वर नट अलाउड टु ट्राभल बाई पब्लिक भेहिकल. दे वर नट अलाउड टु सेल्टर इन एनी मोटेल्स. इन्डिड दे वर नट गिभन एनी राइट होइन।
ब्ल्याक पिपलहरूलाई चाहिँ कुनै पनि राइट नै दिएको थिएन क्या। उनी चाहिँ हुन्छ नि त्यो कन्ट्रीको चाहिँ सिटिजन नै होइन जस्तो व्यवहार गरिन्थ्यो क्या ब्ल्याक पिपलहरूलाई चाहिँ होइन। र उनीहरू चाहिँ एक्सपेक्टेसन अनुसारको चाहिँ उनीहरूले राइटहरू चाहिँ पाएका थिएनन् होइन। र उनीहरू चाहिँ न त उनीहरू चाहिँ खुसी थिए होइन, ह्याप्पी पनि थिए, र उनीहरू चाहिँ आफ्नो फ्रिडम हुन्छ नि जहाँ भने त्यहीँ जान पाउँदैन थिए, हुन्छ नि पब्लिक भेहिकलहरू चढ्न पाउँदैन थिए होइन। र त्यसै गरी होटेलहरूमा बस्न पाउँदैन थिए। सबै मान्छेहरूको चाहिँ उनीहरू घृणाको पात्रहरू बन्थे होइन। त्यसै गरी यहाँ चाहिँ चेकको हुन्छ नि ब्याड चेकको कुरा गरेको छ। र ब्याड चेक भनेको चाहिँ बााउन्स चेक हुन्छ नि, यस्तो चेक जुनको ब्याङ्क अकाउन्टमा चाहिँ पैसा नै छैन होइन। ब्याङ्क अकाउन्टमा चाहिँ पैसा नभएपछि त्यसलाई हुन्छ नि ब्याड चेक अथवा बााउन्स चेक भनिन्छ होइन। र त्यसै गरी जसरी चाहिँ उनीहरूलाई चाहिँ राइटको हुन्छ नि आश देखाएर कन्स्टिट्युसनमा पनि ब्ल्याक पिपललाई राइट दिनुपर्छ भन्ने कुरा आएको थियो। र त्यही अनुसार चाहिँ उनीहरूले चाहिँ राइट नपाएको हुनाले चाहिँ मार्टिन लुथर किङले चाहिँ यहाँ चाहिँ त्यो कुरालाई चाहिँ ब्याड चेक अथवा बााउन्स चेकसँग चाहिँ उनीहरूले कम्पेयर गरेका छन् होइन। र चेकमा चाहिँ पैसा दिने भनेर स्योर भइसकेपछि तर ब्याङ्क अकाउन्टमा जसरी चाहिँ ब्यालेन्स हुने इन्सफिसियन्ट फन्ड भनेर चाहिँ अब हुन्छ नि त्यसरी उनीहरूलाई चाहिँ त्यसरी नै उनीहरूले चाहिँ हुन्छ नि त्यो पाउनुपर्ने राइट चाहिँ उनीहरूले पाएका थिएनन् क्या होइन। यसरी चाहिँ उनले ब्याड चेकसँग कम्पेरिजन गरेका छन्। र अब समरीतर्फ लाग्यो। र यो समरीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा पनि त्यही मार्टिन लुथर किङको स्पिचमा चाहिँ उनले इन्क्लुड गरेका केही कुराहरूलाई चाहिँ यहाँ इन्क्लुड गरिएको छ। र समरीहरू द हिस्टोरिकल एन्ड अनफर्गेटेबल स्पिच वाज डेलिभर्ड बाई मार्टिन लुथर किङ जुनियर द प्रेसिडेन्ट अफ ब्ल्याक सिभिल राइट मुभमेन्ट टु अ लार्ज क्राउड अन 28 August 1963 फ्रम लिङ्कन मेमोरियल पार्क, Washington DC. In this speech, Martin Luther King has sought equality, justice, racial harmony, and brotherhood among the black people, maintaining peace, security, justice, and pursuit of happiness. होइन, यो चाहिँ एउटा एकदमै हिस्टोरिकल र अनफर्गेटेबल मुभमेन्ट हो होइन। यो स्पिच चाहिँ हामीले धेरै ठाउँमा पढ्न सक्छौँ होइन। एकदम यो चाहिँ फेमस स्पिच पनि रहेको छ। र हामीले युट्युबतिर चाहिँ मार्टिन लुथर किङको स्पिचहरू चाहिँ हामीले जहाँ ततै भेट्न सक्छौँ होइन। र उनले चाहिँ यो स्पिच चाहिँ 1963 August 28 चाहिँ हुन्छ नि एउटा लार्ज क्राउडको अगाडि चाहिँ उनले डेलिभर गरेका थिए। र उनी चाहिँ एउटा ब्ल्याक सिभिल राइट मुभमेन्टको चाहिँ प्रेजिडेन्ट पनि थिए होइन। काला मुक्ति आन्दोलनको चाहिँ उनी एउटा प्रेजिडेन्ट थिए। उनले चाहिँ सबै ब्ल्याक पिपलहरूलाई लिड गरेर चाहिँ आफ्नो राइट पाउनको लागि चाहिँ उनीहरूले माग गरिरहेका थिए होइन। र उनले चाहिँ स्पिचमा चाहिँ के को लागि माग गरेका छन् भने सबैजना ब्ल्याक पिपल र व्हाइट पिपल बिच चाहिँ एउटा पिस हुनुपर्छ, उनीहरू चाहिँ एउटा ब्रदरहुड जस्तो व्यवहार हुनुपर्छ, उनीहरू बिच चाहिँ हुन्छ नि हातेमालो गर्दै काँधमा काँध मिलाएर हुन्छ नि हातमा हात मिलाएर चाहिँ उनीहरू अगाडि बढ्नुपर्छ। र त्यो गऱ्यो भने मात्र अमेरिका चाहिँ अलिकति प्रोस्पेरस हुनसक्छ, अमेरिका चाहिँ अलिकति अगाडि बढ्न सक्छ, नत्र भनेपछि यसले चाहिँ हामीलाई धेरै पछाडि पारिदिन्छ भन्ने चाहिँ उनले भनेका छन् होइन। र त्यसको अर्को प्याराग्राफ रहेको छ, दिस स्पिच वाज मेड अन द ओकेजन अफ 100 years अफ Lincoln Emancipation Proclamation, which set the Negro slaves free from their slavery in America. In this speech, King expressed that the people shouldn't be judged on the basis of color, but they should be judged on the basis of intellectual capacity, wisdom, knowledge, and content of character. यो स्पिच चाहिँ अमेरिकन पिपलहरू चाहिँ हुन्छ नि अमेरिकन पिपलहरू चाहिँ अब 100 yearsमा चाहिँ उनीहरूले चाहिँ राइट पाउँछन्, सबै राइट पाउँछन् भनेर हुन्छ नि घोषणा गरिएको 100 yearsको अकेजनमा चाहिँ स्पिच उनले डेलिभर गरेका थिए। र त्यो 100 yearsको टाइम ग्यापमा पनि उनीहरूले चाहिँ केही पनि राइट नपाएको र उनीहरूको चाहिँ केही पनि हुन्छ नि सिचुएसन चाहिँ अपलिफ्ट नभएको कारणले चाहिँ उनले चाहिँ त्यो ब्ल्याक पिपलहरूको चाहिँ फ्रस्ट्रेसनलाई चाहिँ उनले चाहिँ यहाँ स्पिचमा चाहिँ उनले त्यो फ्रस्ट्रेसनलाई चाहिँ उनले डेलिभर गरेका छन् होइन। र अमेरिकामा चाहिँ जसरी अब स्लेभहरू हट्छ हुन्छ नि, अब नेग्रोलाई चाहिँ स्लेभहरू बनाएर राख्थ्यो, त्यो चाहिँ फ्री हुन्छ भने होइन। र त्यही अनुसारको चाहिँ कामहरू केही पनि भएन होइन। मान्छेलाई चाहिँ अब मनको आधारमा हुन्छ नि उसको कन्टेन्ट अफ क्यारेक्टर, विजडम, नलेज, मान्छेको दिमागको आधारमा, मान्छेको बुद्धिको आधारमा, ह्युम्यानिटीको आधारमा, मानवताको आधारमा भन्दा पनि मान्छेलाई चाहिँ कलरको आधारमा चाहिँ जज गरिन्छ होइन। जो चाहिँ एकदमै नराम्रो क्या। जसरी हाम्रो नेपालमा पनि राइटर लक्ष्मीप्रसाद देवकोटाले चाहिँ हुन्छ नि मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर उनले चाहिँ भनेका छन् होइन। र त्यसै गरी यस्तो डिस्क्रिमिनेसन चाहिँ अमेरिकामा मात्र नभए हाम्रो कन्ट्रीमा पनि जातिमा चाहिँ धेरै विभेदहरू रहेको छ होइन। त्यस्तो विभेदहरू चाहिँ चाँडैभन्दा चाँडै चाहिँ अन्त्य गर्नुपर्छ। र त्यो अन्त्य गरेन भने चाहिँ हामी ह्युमन म्यानकाइन्डलाई चाहिँ यसले चाहिँ हामीलाई धेरै नै पछाडि धकालिदिन्छ भनेर चाहिँ उनले भनेका छन् होइन। त्यसैले हामीले मान्छेलाई चाहिँ हामीले कलरको आधारमा होइन, उसको दिमागको आधारमा, उसको बुद्धिको आधारमा, उसको सोच्न सक्ने क्षमताको आधारमा हुन्छ नि उसमा चाहिँ कति ह्युम्यानिटी छ होइन। अब कोहीलाई केही पऱ्यो भने हेल्प गर्ने मान्छे अब हुन्छ नि कलरले मान्छे ठुलो हुने होइन क्या, आफ्नो उसले चाहिँ हुन्छ नि उसको रेस्पेक्टले उसको व्यवहारले मान्छे ठुलो हुने हो क्या, यो चाहिँ उनले यहाँ भन्न खोजेका छैन होइन। र त्यसै गरी अर्को प्याराग्राफ रहेको छ, द प्रोक्लेमेसन हेज ब्रट अ ग्रेट होप टु मिलियन अफ नेग्रोज स्लेभ लिभिङ इन अमेरिका. They hoped that there would be no more injustice based on color of the skin and they wouldn't be captive as slave anymore.
But despite the declaration after 100 years, the Negro are still victims of social segregation and discrimination and deprived from enjoying the equal right promised by them by American Constitution. America hasn't kept its promises made to Negro people होइन र जुन चाहिँ अब त्यो अमेरिकनहरू ब्ल्याक पिपलहरूलाई चाहिँ मुख्य गरी जसरी होप दिएको थियो नि त्यो होप अनुसार चाहिँ उनीहरूले चाहिँ राइटहरू पाएन होइन उनी चाहिँ अहिले पनि एउटा इन्जस्टिसमा र डिस्क्रिमिनेसनमा चाहिँ बाँचिरहेका छन् होइन चाहिँ नेग्रो भनेको चाहिँ ब्ल्याक पिपल हो होइन उनीहरूलाई चाहिँ स्लेभ बनाएर अहिले पनि उनीहरूलाई चाहिँ हुन्छ नि अब त्यो 100 वर्ष बितिसक्दा पनि उनीहरूको सिचुएसनमा चाहिँ अपलिफ्ट नभएर सिचुएसन चाहिँ उनीहरूको जस्ताको त्यस्तै छ होइन अब अमेरिकन कन्स्टिट्युसनमा नै अब उनीहरूले राइट पाउँछन् भनेर चाहिँ उनीहरूको राइटको लागि चाहिँ केही स्पेस त्यहाँ अमेरिकन कन्स्टिट्युसनमा उनीहरूको राइटको लागि स्पेस भए पनि त्यो रियल लाइफमा चाहिँ प्र्याक्टिकल लाइफमा उनीहरूले चाहिँ केही पनि एउटा जस्टिस पाएका थिएनन् होइन र त्यसै गरी त्यही कुराहरूलाई चाहिँ उनले चाहिँ हुन्छ नि मुख्य गरी चाहिँ हाइलाइट गर्न खोजेका छन् होइन र यही कुराहरू चाहिँ उनले ब्याड चेक भनेर चाहिँ यो कुरालाई चाहिँ मार्टिन लुथर किङले चाहिँ जोडेका छन् होइन त्यसै गरी मार्टिन लुथर किङ स्ट्रेसेस द्याट द रेसियल इन्जस्टिस विकनेस द फाउन्डेसन अफ अमेरिका इन्स्टेड अफ स्ट्रेन्थिङ इट He appeals his people that their movement shouldn't be called off until their demands are met. He also appeals his people that the movement shouldn't support physical violence, wrongful deeds, bitterness, and King demand that the black should have right to stay in same school where the white children study. Their social position must be uplifted and they should have voting right. He inspires that black people to keep on fighting until they feel they are created equal. होइन त्यसै गरी मार्टिन लुथर किङले चाहिँ के एपिल गरेका छन् भने अब चाहिँ ब्ल्याक पिपलहरूलाई पनि अब त्यो मानसिकता चाहिँ हटाउनुपर्छ होइन र हामीले चाहिँ अब ब्ल्याक पिपलहरू र व्हाइट पिपलहरूलाई चाहिँ सेम मान्नुपर्छ एउटै हुन्छ नि उनीहरू चाहिँ अब जसरी चाहिँ ब्ल्याक व्हाइट पिपलको बच्चाहरू चाहिँ जुन स्कुलमा पढ्छन् ब्ल्याक पिपलको बच्चाहरू पनि त्यही स्कुलमा पढ्न पाउनुपर्छ जसरी चाहिँ व्हाइट पिपलहरूसँग भोटिङ राइट हुन्छ ब्ल्याक पिपलहरूलाई पनि भोटिङ राइट दिनुपर्छ र ब्ल्याक पिपलहरू व्हाइट पिपलहरू चाहिँ जस्तो कुराहरू चाहिँ उनीहरूले जस्तो राइटहरू इन्जोय गरिरहेका छन् त्यही राइटहरू चाहिँ हुन्छ नि व्हाइट पिपलहरू ब्ल्याक पिपलहरूले पनि इन्जोय गर्न पाउनुपर्छ र त्यसै गरी यो सबै हाम्रो मागहरू चाहिँ फुलफिल नभएसम्म चाहिँ हामी चाहिँ आन्दोलनमा लागिरहनेछौँ तर हाम्रो आन्दोलनले चाहिँ फिजिकल भोइलेन्सहरूलाई चाहिँ प्रमोट गर्नु भएन फिजिकल भोइलेन्सलाई नगरिकन हाम्रो पिसफुल आन्दोलन चाहिँ हामीले कन्टिन्यू गरिरहनुपर्छ जबसम्म हामीले चाहिँ राइट पाउँदैनौँ भनेर चाहिँ उनले यसरी आफ्नो इन्जस्टिसलाई चाहिँ यो कुरामा चाहिँ उनले जोडेका छन् होइन त्यस गरी अन्तिम प्याराग्राफ रहेको छ फाइनली किङ सेज द्याट ही हेज अ ड्रिम द्याट वान डे द नेग्रो पिपुल विल बी एबल टु इन्जोय द राइट्स अफ फ्रिडम इक्वालिटी एन्ड जस्टिस ही हेज अ ड्रिम द्याट व्हाइट एन्ड ब्ल्याक पिपुल विल सेक देयर ह्यान्ड्स अफ ब्रदरहुड सिङ्गिङ अ स्विट सङ लिबर्टी विच विल इको द्याट हिज ड्रिम इज फुलफिल्ड होइन यसमा चाहिँ मार्टिन लुथर किङले चाहिँ आई हेभ अ ड्रिम भनेको छैन उनको ड्रिम भनेको चाहिँ उनले निन्द्रामा देख्ने त सपनामा निदाएको बेलामा देख्ने ड्रिम होइन कि उनको हुन्छ नि उनको एउटा सपना हुन्छ नि एउटा रियल लाइफमा देख्न चाहने कुरालाई चाहिँ उनले ड्रिम भनेका छन् होइन त्यो ड्रिम चाहिँ के रहेको छ भने उन चाहिँ नेग्रो पिपल हुन्छ नि जुन चाहिँ ब्ल्याक पिपल अहिलेसम्म पिछडिएका मान्छेहरू छन् होइन तिनीहरूलाई चाहिँ एउटा फ्रिडम दिनुपर्छ इक्वालिटी दिनुपर्छ जस्टिस दिनुपर्छ होइन र ब्ल्याक पिपल र व्हाइट पिपल चाहिँ हात मिलाएर हुन्छ नि दाजुभाइ जसरी चाहिँ एउटै टेबलमा बसेर चाहिँ हातमा हात मिलाएर काँधमा काँध मिलाएर चाहिँ यो हुन्छ नि लिड गर्नुपर्छ कन्ट्रीलाई हुन्छ नि यो गरेन भने चाहिँ हामी पछाडि पर्छौँ र हामी चाहिँ यसले चाहिँ हामीलाई प्रमोट गर्नुभन्दा पनि यसले चाहिँ हामीलाई पछाडि धकाल्दै जान्छ होइन स्ट्रेन्थ हुन्छ नि यसले यहाँ के भनेको छ नि इन्जस्टिस विकनेस द फाउन्डेसन अफ अमेरिका इन्स्टिड अफ स्ट्रेन्थिङ होइन र त्यसै गरी हातमा हात मिलाएर चाहिँ हामीले स्विट सङ अफ लिबर्टी गाउनुपर्छ होइन जुनको हुन्छ नि दोहोरिने साउन्डले चाहिँ के उनलाई चाहिँ सङ्केत गर्छ भने अब मेरो ड्रिम चाहिँ फुलफिल भएछ है भन्ने चाहिँ उनले सङ्केत गरोस् भनेर चाहिँ उनले यहाँ यसरी इन्डिङ गरेका छन् र उनले चाहिँ यही स्पिचबाट चाहिँ के मेसेज दिन खोजेका छन् भने हामीले चाहिँ हुन्छ नि कलरको आधारमा चाहिँ डिस्क्रिमिनेसन गर्नुहुन्न एउटा मान्छेलाई चाहिँ कलरको आधारमा चाहिँ जज गर्नु हुँदैन क्या भनिन्छ नि अब नेभर जज अ बुक बाई इट्स कभर हुन्छ नि मान्छेको बाहिरको बनावट हेरेर चाहिँ हामीले मान्छेलाई जज गर्नु हुँदैन मान्छेको इनर हुन्छ नि भित्री मन अथवा ह्युम्यानिटी हुन्छ मान्छेमा भएको व्यवहारले चाहिँ मान्छेलाई चाहिँ हुन्छ नि देखाउँछ कि यो कस्तो राम्रो मान्छे कि नराम्रो मान्छे होइन र त्यसै गरी अमेरिकामा मात्र नभएर सारा संसारमा चाहिँ रेसिजम छ होइन अन द बेसिस अफ कलर जेन्डर हुन्छ नि र यो सबै रेसिजमहरूलाई चाहिँ हामीले चाहिँ चाँडैभन्दा चाँडै अन्त्य गर्नुपर्छ होइन जुनले चाहिँ हामी मान्छेहरूलाई चाहिँ हुन्छ नि सोसाइटीलाई चाहिँ अघि बढाउने भन्दा नि पछाडि धकेल्ने काम गरिरहेको छ होइन र भन्ने चाहिँ यसरी चाहिँ उनले चाहिँ सोसल मेसेज दिन खोजेका छन्
र यो स्पिचबाट चाहिँ हामीले बुझ्नुपर्ने कुरा भनेको यही हो र यसबाट चाहिँ धेरै जस्तो लङ क्वेसन सोधिरहेको हुन्छ र यही उनको स्पिच भनेको उनको स्पिचमा उनले डेलिभर गरेका कुराहरू उनको ड्रिमहरू चाहिँ के छ त होइन यो कुराहरूलाई चाहिँ रेसियल डिस्क्रिमिनेसनहरूको बारेमा चाहिँ हामीले राम्रोसँग बुझ्यो भने चाहिँ यसको समरी चाहिँ बुझ्न हामीलाई गाह्रो हुँदैन र जस्तोसुकै क्वेसन पनि हामीले इजिली एटेम्प गर्न सक्छौँ र समरीलाई चाहिँ हामीले मुख्य गरी चाहिँ हुन्छ नि राम्रोसँग बुझेर याद गर्नुपर्छ र समरी आएपछि त हामीले समरीकै कुराहरूलाई चाहिँ क्वेसन एन्सर्सहरूमा पनि इन्क्लुड गर्ने हो र साथीहरू आजको लागि चाहिँ यति नै हो तपाईँहरूलाई चाहिँ यो समरी मन पऱ्यो होला समरी मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला र यस्तै यस्तै नयाँ नयाँ एजुकेसनल भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला र साथीहरूको बिच धेरै सेयर गरिदिनु होला यो इन्फर्मेसन्सहरू चाहिँ साथीहरूको लागि पनि हेल्पफुल हुनसक्छ र यति भन्दै आजको लागि बिताउन चाहन्छु बाई जय नेपाल स्टे सेफ